नमस्कार, लोकसेवा प्रिपरेशन च्यानलमा तपाईँलाई स्वागत छ। स्थानीय तह तयारी विशेष भिडियोको भाग 13 लिएर म ममता पौडेल उपस्थित भइसकेकी छु। यस भागमा लोकसेवा आयोगले लिने विभिन्न तहको परीक्षा र स्थानीय तहको परीक्षाहरूमा सोध्न सक्ने अति नै महत्त्वपूर्ण 35 जिके सम्बन्धी मोडेल क्वेसनहरू लिएर आएकी छु र यस्तै किसिमका विभिन्न लोकसेवा आयोग तयारी सम्बन्धी सामग्रीहरूको भिडियो नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियो हजुरहरूले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियो मन पर्यो भने लाइक गरी अन्य साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् भागतिर सुरु गरौँ। प्रश्न नम्बर 1, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई हो, जसको क्षेत्रफल 522.21 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी क्षेत्रफलको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका नेपालगञ्ज हो, जसको क्षेत्रफल 85.94 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 2, नेपाल सरकारले कहिलेसम्म साक्षर नेपाल घोषणा गर्ने योजना अघि सारेको छ? नेपाल सरकारले विक्रमसम्म 2077 भाद्रसम्म साक्षर नेपाल घोषणा गर्ने योजना अघि सारेको छ। प्रश्न नम्बर 3, याला भन्ज्याङ कहाँ पर्दछ? याला भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ भने ग्याला भन्ज्याङ चाहिँ गोर्खा जिल्लामा पर्दछ। प्रश्न नम्बर 4, नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? नेपालको उत्तर गङ्गा भनेर सानो भेरी नदीलाई चिनिन्छ। प्रश्न नम्बर 5, एसिया र युरोप दुवै महादेशमा फैलिएका देशहरू कुन कुन हुन्? एसिया र युरोप दुवै महादेशमा फैलिएका देशहरू टर्की र रुस हुन्। प्रश्न नम्बर 6, सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन्? सबैभन्दा बढी टापुहरू प्रशान्त महासागरमा रहेका छन्। प्रश्न नम्बर 7, लिच्छवीकालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो? लिच्छवीकालमा पशुपालनमा लगाइने करलाई भोगकर भनिन्थ्यो भने लिच्छवीकालमा कृषि उत्पादनमा लगाइने करलाई भागकर भनिन्थ्यो। प्रश्न नम्बर 8, गोर्खाका राजा राम शाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा को थिए? गोर्खाका राजा राम शाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा सिद्धि नरसिंह मल्ल थिए। प्रश्न नम्बर 9, नेपालको प्रथम महालेखा परीक्षक हुने व्यक्ति को हुन्? नेपालको प्रथम महालेखा परीक्षक हुने व्यक्ति चन्द्रबहादुर थापा हुन्। प्रश्न नम्बर 10, नेपालले नेपाली स्याट 1 अर्थात् नेपाली स्याट 1 नामक न्यानो सेटेलाइट कहिले अन्तरिक्षमा प्रक्षेपण गर्यो? नेपालले नेपाली स्याट 1 अर्थात् नेपाली स्याट 1 नामक न्यानो सेटेलाइट विक्रमसम्म 2076 वैशाख 5 गते अर्थात् सन् 2019 अप्रिल 18 प्रक्षेपण गर्यो। प्रश्न नम्बर 11, पञ्चरत्न समूह अन्तर्गत के पर्दछन्? पञ्चरत्न समूह अन्तर्गत सुन, हिरा, मोती, निर र मणि पर्दछन्। प्रश्न नम्बर 12, सिउँडीको बोटलाई कुल देवता मानि पूजा गर्ने जाति कुन हो? सिउँडीको बोटलाई कुल देवता मानि पूजा गर्ने जाति मेचे हो। प्रश्न नम्बर 13, आधा जुन नामक कृतिका रचनाकार को हुन्? आधा जुन नामक कृतिका रचनाकार झलक सुवेदी हुन्। प्रश्न नम्बर 14, 13 योजना अवधिमा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको थियो? 13 योजना अवधिमा आर्थिक वृद्धि दर 6% पुर्याउने लक्ष्य थियो। प्रश्न नम्बर 15, माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता 456 मेगावाट छ। प्रश्न नम्बर 16, त्रिभुवन राजपथको सबैभन्दा अग्लो भाग कुन हो? त्रिभुवन राजपथको सबैभन्दा अग्लो भाग सिम भन्ज्याङ हो। प्रश्न नम्बर 17, नेपालमा सर्वप्रथम पर्यटन नीति कहिले लागू भएको हो? नेपालमा सर्वप्रथम विक्रमसम्म 2052 पर्यटन नीति लागू भएको हो। प्रश्न नम्बर 18, 13 विश्वकप क्रिकेट प्रतियोगिता कहाँ र कहिले सम्पन्न हुने भएको छ? 13 विश्वकप क्रिकेट प्रतियोगिता भारतमा सन् 2023 सम्पन्न हुने भएको छ। प्रश्न नम्बर 19, सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व हिलियम हो। प्रश्न नम्बर 20,
पदार्थको अणुभित्र इलेक्ट्रोन प्रोटोन र न्युट्रोन हुन्छ भने कसले पत्ता लगाएका हुन् पदार्थको अणुभित्र इलेक्ट्रोन प्रोटोन र न्युट्रोन हुन्छ भने जोन डाल्टनले पत्ता लगाएका हुन् प्रश्न नम्बर 21 नेपालमा लागू औषधि नियन्त्रण ऐन कहिले आएको हो नेपालमा लागू औषधि नियन्त्रण ऐन विक्रम सम्वत 2033 मा आएको हो प्रश्न नम्बर 22 विश्व खोप दिवस कहिले मनाइन्छ विश्व खोप दिवस नोभेम्बर 10 मा मनाइन्छ प्रश्न नम्बर 23 नेपालमा सबैभन्दा बढी जनसंख्या वृद्धि दर कुन जनगणनामा रहेको थियो नेपालमा सबैभन्दा बढी जनसंख्या वृद्धि दर विक्रम सम्वत 2038 को जनगणनामा रहेको थियो जनसंख्या वृद्धि दर 2.62% रहेको थियो प्रश्न नम्बर 24 हरित गृह पत्ता लगाउने वैज्ञानिक को हुन् हरित गृह पत्ता लगाउने वैज्ञानिक जोसेफ फौरियर हुन् प्रश्न नम्बर 25 क्लोरोफ्लोरोकार्बनको अणुसूत्र के हो क्लोरोफ्लोरोकार्बनको अणुसूत्र CFCl3 हो प्रश्न नम्बर 26 विश्व संरक्षण संघले लोप र दुर्लभ हुन लागेका जीवलाई कति भागमा विभाजन गरेको छ विश्व संरक्षण संघले लोप र दुर्लभ हुन लागेका जीवलाई 5 भागमा विभाजन गरेको छ प्रश्न नम्बर 27 सन् 2010 मा विश्व बाघ सम्मेलन कहाँ सम्पन्न भएको थियो सन् 2010 मा विश्व बाघ सम्मेलन रसियाको सेन्ट पिटर्सबर्गमा सम्पन्न भएको थियो प्रश्न नम्बर 28 विकेन्द्रीकरण प्रवर्धन पुरस्कार 2075 कसलाई प्रदान गरियो विकेन्द्रीकरण प्रवर्धन पुरस्कार 2075 स्वशासन अध्ययन प्रतिष्ठानलाई प्रदान गरियो प्रश्न नम्बर 29 नेपालको संविधानको अनुसूची 6 मा के सम्बन्धी व्यवस्था रहेको छ नेपालको संविधानको अनुसूची 6 मा प्रदेशको अधिकारको सूची सम्बन्धी व्यवस्था रहेको छ प्रश्न नम्बर 30 प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहने छ भन्ने व्यवस्था संविधानको कुन धारामा छ प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहने छ भन्ने व्यवस्था संविधानको धारा 244 को उपधारा 1 मा रहेको छ प्रश्न नम्बर 31 संविधान र कानूनको व्याख्या गर्ने अन्तिम अधिकार कसमा निहित रहने छ संविधान र कानूनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा निहित रहने छ प्रश्न नम्बर 32 संयुक्त राष्ट्र संघको सदस्यता त्याग्ने राष्ट्र कुन हो संयुक्त राष्ट्र संघको सदस्यता त्याग्ने राष्ट्र इन्डोनेसिया हो प्रश्न नम्बर 33 सारको मन्त्री परिषदमा को रहने व्यवस्था रहेको छ सारको मन्त्री परिषदमा सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरू रहने व्यवस्था रहेको छ प्रश्न नम्बर 34 संसारका मजदूर एक हौं भन्ने भनाइ कसको हो संसारका मजदूर एक हौं भन्ने भनाइ कार्ल मार्क्सको हो प्रश्न नम्बर 35 अरनिकोले प्रयोग गरेको प्यागोडा शैलीलाई के भनिन्छ अरनिकोले प्रयोग गरेको प्यागोडा शैलीलाई पाइतास्ते भनिन्छ हस् त साथीहरू यस भिडियोमा यति नै भिडियो सम्बन्धी कुनै जिज्ञासा वा प्रश्न भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला स्थानीय तह तयारी सम्बन्धी अर्को नयाँ भाग लिएर फेरि आउने नै छौँ त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु धन्यवाद